खेलकुदले समाज र राष्ट्रको चरित्र निर्माण मात्र गर्दैन, यसलाई प्रकट र उदित पनि गर्छ। अझ नेपालको हकमा भन्ने हो भने खेलकुद राष्ट्रिय एकताको पर्याय हो। त्यही एकताको मियोको रूपमा मुलुकको खेलकुदको सर्वोच्च र नियामक निकाय राष्ट्रिय खेलकुद परिषद राखेप रहेको छ। नेपालमा खेलकुदको संस्थागत विकासको क्रम राखेपले कानुनी मान्यता पाएपछि सुरु भए पनि त्यसअघि नै विभिन्न परम्परागत र आधुनिक खेलतर्फ नेपाली समाजले झुकाव राखिसकेको इतिहास साक्षी छ। प्रजातन्त्रको पारिलो घाम नेपाली भूमिमा पर्नु अघि नै 2004 सालमा विभिन्न खेलहरूको खेल सङ्घ गठन भएको दृष्टान्त छ। त्यही विरासतमा अहिलेको नेपाली आधुनिक खेलकुदको आलोक खडा भएको हो। राखेपको संस्थागत स्वरूप र संरचनाको जग 2015 सालमा बस्यो। तत्कालीन समयमा राष्ट्रिय स्वास्थ्य तथा खेलकुद परिषदको नामबाट स्थापित भएको वर्तमान राखेपले 2021 सालमा राष्ट्रिय खेलकुद परिषद ऐन जारी भएपछि कानुनी मान्यता पायो। 2021 को ऐन 2.5 दशकपछि परिमार्जन भयो। 2048 सालमा खेलकुद विकास ऐन लागू भएपछि परिषद केन्द्र, क्षेत्र र जिल्ला तहका संरचनामा विस्तारित भयो। नेपालको हकमा खेलकुद र राजनीतिक परिवर्तन बीच अन्योन्याश्रित सम्बन्ध स्थापित छ। राजनीतिक परिवर्तनले राखेपको नेतृत्व मात्रै परिवर्तन गरेन, संरचनागत परिवर्तनमा पनि भूमिका खेलेका उदाहरणहरू छन्। अहिले मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संरचनामा गएपछि 2077 असार 11 गते प्रमाणीकरण भएको राष्ट्रिय खेलकुद विकास ऐनले दृष्टिगोचर गरेको संरचनामा राखेप गइसकेको छ। क्षेत्रीय संरचनाहरू प्रदेशगत संरचनामा रूपान्तरित भएका छन् भने स्थानीय तहमा पनि खेलकुदको आफ्नै छुट्टै र विशिष्ट स्थान छ। खेलकुदमा सफलताले अरू सबै असक्षमता र अकर्मण्यतालाई छोपिदिन्छ भने असफलताले ती सबै पक्षको उजागर। नेपालको हकमा अन्तर्राष्ट्रिय प्रदर्शन, सहभागिता र केही पदकमा मात्रै सीमित हुँदा आगामी सम्भावनासँगै चुनौतीको उजागर गर्ने अर्जुन दृष्टिमा राखेप र यसको नेतृत्व छ। दक्षिण एसियाली महासङ्घीय खेलकुद साफको पहिलो आयोजक भएबाट पनि खेलकुदमा यस क्षेत्रमा नेपालको तत्कालीन दबदबाबारे थप पुष्टि हुन्छ। सन् 1984 मा नेपालमा भएको पहिलो साफमा नेपालले 4 स्वर्ण, 12 रजत र 8 कांस्य जित्यो। दोस्रोदेखि 6औं संस्करणसम्म पुग्दा दक्षिण एसियाली खेलकुदमा नेपालले जितेको स्वर्ण संख्या ओह्रालो लागे पनि 1995 मा भएको 7औं सागमा नेपालले 4 स्वर्ण, 8 रजत र 16 कांस्य आफ्नो पोल्टोमा पार्यो। आफ्नै भूमिमा सफलतापूर्वक 8औं संस्करणको साग आयोजना गर्दा नेपालको प्रदर्शनमा आशातीत सुधार देखियो। सन् 1979 मा नेपालले 31 स्वर्ण, 10 रजत र 24 कांस्य जितेर कीर्तिमानी 65 पदक जित्यो। सन् 2019 मा तेस्रो पटक सागको आयोजक बनेको नेपालले 51 स्वर्ण, 60 रजत र 96 कांस्य जितेर आगामी संस्करणमा पदकको बढोत्तरीको प्रचुर सम्भावना दर्शाएको छ। सागमा नेपालको प्रदर्शन उम्दा हुनुको पछाडि मुलुकभित्रै आयोजना हुने राष्ट्रिय खेलकुदको पनि वैशिष्ट्य भूमिका छ। 2038 सालमा काठमाडौँमा पहिलो पटक राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना हुँदा 16 खेल विधामा 14 टिमका 1543 खेलाडीले आफ्नो खेल कौशलको परख गरेका थिए। पहिलो प्रतियोगिताको च्याम्पियन बागमती अञ्चल भयो। त्यसपछि 40 सालमा पोखरा र 42 मा वीरगञ्जमा भएको दोस्रो र तेस्रो संस्करणको राष्ट्रिय खेलकुद प्रतियोगितामा पनि बागमती अञ्चलकै प्रभुत्व रह्यो। तर चौथो संस्करणको राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना हुन 12 वर्ष पर्खिन पर्यो। नेपालगञ्जमा आयोजना भएको चौथो राष्ट्रियमा खेल संख्या अघिल्लो भन्दा 9ले कम रह्यो। 12 खेलमा 7 टिमका 1622 खेलाडीले सहभागिता जनाएको सो प्रतियोगितामा मध्यमाञ्चल च्याम्पियन बन्यो। चौथो राष्ट्रिय खेलकुद सम्पन्न भएको 1 दशकपछि 65 सालमा 5औं राष्ट्रिय खेलकुद काठमाडौँले आयोजना गर्यो। खेल संख्या बढेर 34 पुगेको प्रतियोगितामा सहभागी 9 टिम मध्ये मध्यमाञ्चललाई अब्बल ठहरियो। 6औं राष्ट्रिय 2068 सालमा धनगढी र महेन्द्रनगरमा भयो। टिम संख्या बढेर 10 पुगेको प्रतियोगितामा 31 खेल समावेश हुँदा मध्यमाञ्चलकै दबदबा कायम रह्यो। 7औं संस्करणको राष्ट्रिय खेलकुद प्रतियोगिता पूर्वाञ्चलको विराटनगरले आयोजना गर्यो। 2073 सालमा आयोजना भएको प्रतियोगितामा 8 टिमका 3972 खेलाडी 30 खेल विधामा स्पर्धामा उत्रिए। सर्वाधिक खेलाडी मैदानमा उत्रिएको प्रतियोगितामा नेपाली सेनाको त्रिभुवन आर्मी क्लब च्याम्पियन बन्यो।
नेपालगञ्जलाई 21 वर्षपछि दोस्रो पटक राष्ट्रिय खेलकुदको आयोजक बन्ने अवसर जुट्दा खेल संख्या बढेर 35 पुग्यो। 2076 सालमा 11 टिम सहभागी हुँदा अहिलेसम्मकै सर्वाधिक 5211 खेलाडीले सो प्रतियोगितामा भाग लिए। दोस्रो पटक त्रिभुवन आर्मी राष्ट्रिय खेलकुदको च्याम्पियन बन्यो। अब पोखरामा 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना हुँदैछ। 2 वर्ष अघि नै आयोजनाको तयारी भएको 9औं राष्ट्रिय खेलकुद विश्वव्यापी कोरोना महामारीको कोप भाजनमा परेपछि मिति सरेको हो। रुख कति बलियो छ भनेर जाँच्न त्यसको जरा कति गहिरोसम्म पुगेको छ भनेर हेरिन्छ। त्यसरी नै अन्तर्राष्ट्रिय प्रतियोगितामा कुनै पनि मुलुकले कति सफलता हात पार्छ भन्ने पनि उसका घरेलु प्रतियोगिता कति नियमित हुन्छन् र त्यहाँ खेलाडीको विविधता कसरी प्रकट हुन्छ भन्नेमा निर्भर गर्छ। राखेप विविधतायुक्त खेल र खेलाडीको उत्पादनमा निरन्तर प्रयत्नशील छ नै आफूलाई प्राप्त भएको न्यूनतम स्रोत साधनको अधिकतम उपयोग गरी खेल र खेलाडीको विकासमा सदा समर्पित रहन चाहन्छ। दक्षिण एसियाली स्तरमा उल्लेख्य प्रगति हासिल गर्न सफल भए पनि त्यहाँबाट माथि उक्लँदा हाम्रो प्रतिनिधित्व लिलिपुट नपुगेको कसै सामु छिपेको छैन। यसमा कसरी सुधार गर्न सकिन्छ भन्नेमा राखेप अध्ययन र अनुसन्धानमा पनि उत्तिकै सक्रिय छ। अधिकतम प्रयासका बावजुद 1986 यता हामीले भाग लिएका एसियाली खेलकुदमा नेपालले जित्न बाँकी रहेको स्वर्णले नै धेरै थोक वर्णन गर्छ। 1986 मा दक्षिण कोरियामा भएको एसियाली खेलकुदमा 8 कांस्य पदकको बोहनी भयो भने 1998 मा थाइल्यान्डमा भएको एसियाली खेलकुदमा नेपालले 1 रजत र 3 कांस्य पदक प्राप्त गरेको थियो। 1998 को बैंकक एसियाडमा तेक्वान्दोकी सविता राज भण्डारीले जित्नु भएको व्यक्तिगत तर्फको रजत पदक अझै पनि सो विधामा मेडन पदक बनेर बसेको छ। त्यसअघि 1990 मा चीन र 1994 मा जापानमा भएका एसियाली खेलकुदमा नेपालले क्रमशः 1 कांस्य र 2 कांस्य पदकमा चित्त बुझाउनु पर्यो। यता 2002 मा दक्षिण कोरियामा भएको 14औं संस्करणको एसियाली खेलकुद र कतारमा भएको 2006 को एसियाली खेलकुदमा नेपालले समान 3-3 कांस्य आफ्नो पोल्टोमा पार्यो। 2010 मा चीन, 14 मा दक्षिण कोरियामा भएका एसियाली खेलकुदमा नेपालले 1-1 कांस्य पदक हात पारेको थियो। इन्डोनेसियामा आयोजना भएको 18औं संस्करणमा नेपालले प्याराग्लाइडिङमा रजत पदक जित्यो, जुन टिम स्पर्धामा नेपालले हात पारेको पहिलो पदक हो। विश्व खेलकुदको महाकुम्भ मानिने ओलम्पिकमा पनि हाम्रा कथा र व्यथा फरक छैन। ओलम्पिकमा पदक आकाशको फल त हुँदै गइरहेको छैन। आम नेपाली खेल प्रेमीको मनमा उब्जिने प्रश्न यही नै हो। जापानको टोकियोमा 1964 मा भएको ओलम्पिकबाट सुरु भएको हाम्रो यात्रामा गर्व गर्न लायक भनेकै 1988 मा भएको सोल ओलम्पिकमा तेक्वान्दोका विधान लामाले प्रदर्शन खेलमा जितेको कांस्य पदक हो। जबकि नेपाल जस्तो मुलुकका लागि टोकियो ओलम्पिकसम्म आइपुग्दा ओलम्पियनहरूको संख्या 93 पुग्नु आफैमा एउटा उपलब्धि पनि हो। तर यस बीचमा हाम्रा ओलम्पियनहरूले पनि ऐतिहासिक प्रदर्शन गरेका छन्। सन् 2004 को एथेन्स ओलम्पिकमा नेपालकी सङ्गिना वैद्यले तेक्वान्दोमा छनौट चरण सफलतापूर्वक पार गरेर ओलम्पिकमा सहभागिता सुनिश्चित गर्नुभयो। छनौट चरण पार गरेर ओलम्पिकमा सहभागिता जनाउने उहाँ पहिलो नेपाली खेलाडी हुनुहुन्छ। ओलम्पिकको अर्को संस्करणमा तेक्वान्दोले नै इतिहास कायम गर्यो। 2008 को बेजिङ ओलम्पिकमा तेक्वान्दोका दीपक बिष्टले पनि छनौट चरणको तगारो पन्छ्याउँदै ओलम्पिकमा सहभागिता जनाउनु भयो। ओलम्पिकको हकमा कुरा गर्दा 4 वटा संस्करणमा सहभागिता जनाउने दुर्लभ कीर्तिमान बनाउनु भएका धावक वैकुण्ठ मानन्दरको चर्चा गरिएन भने त्यो अधुरै रहन्छ। सन् 1976 को मोन्ट्रियल ओलम्पिकबाट सुरु भएको उहाँको यात्रा 80 को मस्को, 84 को लस एन्जल्स र 88 को सोल ओलम्पिकसम्म अविराम चल्यो। ओलम्पिकमै सहभागिता जनाउँदा नेपाली पौडीबाज गौरीका सिंह 2016 को रियो ओलम्पिकको सबैभन्दा कम उमेरको खेलाडी बन्नु भएको थियो। सहभागी 10,000 भन्दा बढी खेलाडीमा उहाँ त्यति बेला 13 वर्ष 255 दिन कटाउँदै सबैभन्दा कम उमेरको खेलाडी बन्न सफल हुनुभयो। सागको एकै संस्करणमा 4 स्वर्ण सहित 9 पदक जित्ने कीर्तिमान पनि गौरीकाकै नाममा अंकित छ। भौतिक पूर्वाधारले समेत सुसम्पन्न नरहेको राखेपका लागि खेलाडीका लागि अभ्यासको उपयुक्त वातावरण तयार गर्नु आजको मुख्य चुनौती हो। राखेपको भौतिक संरचना 61 जिल्लामा फैलिँदा खेल पूर्वाधार 68 जिल्लामा निर्माण भइसकेका छन्। तिनको अधिकतम उपयोग गरी स्थानीय तहबाटै नयाँ प्रतिभाशाली खेलाडी उत्पादन हाम्रो ध्येय र लक्ष्य हो। अविछिन्न उत्तराधिकारीवाला संस्था भएकाले राखेपको वर्तमान नेतृत्वको अर्जुन दृष्टि पनि त्यही नै हो।
2015 सालमा राखेपको नेतृत्व गर्नुभएका तत्कालीन सदस्य सचिव स्वर्गीय होरा प्रसाद जोशीले खन्नुभएको आधुनिक नेपाली खेलकुदको जगमा मुलुकको खेलकुदको वर्तमान उभिएको छ। वर्तमान सदस्य सचिव टङ्कलाल घिसिङ खेलकुदको गर्विलो इतिहासलाई वर्तमानमा पनि कायम राख्दै भविष्य सुनौलो पार्ने योजना सहित अघि बढ्नु भएको छ। नेपाली खेलकुदको सर्वोच्च र नियामक निकाय राखेपमा 209 राष्ट्रिय खेलहरू दर्ता भएकोमा 25 वटा खारेजीमा परेसँगै यो संख्या 184 मा झरेको थियो। राखेप एक्लैको प्रयास भन्दा पनि सम्पूर्ण खेल सङ्घहरूको सामूहिक प्रयास र होस्टे हैसियतले मात्रै नेपाली खेलकुदलाई गतिशील र प्रभावी बनाउन सकिन्छ भन्नेमा सायदै कसैको दुई मत होला। वर्षका हिसाबले 60 वर्ष वा 6 दशक आफैमा एउटा लामो कालखण्ड हो। उमेरले नेटो काट्दै गरे पनि राखेपको जोश र जाँगरमा कुनै कमी आएको छैन। फलस्वरूप कार्यतालिका बनाएर लक्ष्य भेट्ने काममा राखेप अहिले पनि उत्तिकै क्रियाशील छ। वर्ष 2078-79 मा राखेपले सम्पन्न गरेका क्रियाकलापले पनि हाम्रो गर्विलो इतिहास र स्वर्णिम भविष्य बीचको तादात्म्यको पुष्टि गर्छ। चीनमा हुने 19औं एसियन गेम्सको तयारीका लागि विशेष प्रशिक्षण अन्तर्गत 23 खेलका 514 खेलाडीलाई प्रशिक्षित गर्नु, 25औं विद्यालय स्तरीय विशेष खेलकुद प्रतियोगिता सम्पन्न गर्नु, राष्ट्रपति खेलकुद महिला सहभागिता अभिवृद्धि कार्यक्रम अन्तर्गत 7 प्रदेशका 21 जिल्लामा 4000 महिला खेलाडीको सहभागिता गराउनु, 6 खेल समावेश गरी 12औं संस्करणको राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता गर्नु, परम्परागत खेलको जगेर्ना गर्ने उद्देश्यले पहिलो पटक राष्ट्रिय डुङ्गा प्रतियोगिताको सुरुवात गर्नु, पारा राष्ट्रिय खेलकुद अन्तर्गत विभिन्न 13 खेलको प्रतिस्पर्धा गराउनु, विभिन्न खेलका स्वयंसेवक प्रशिक्षकको क्षमता अभिवृद्धि गर्न पहिलो पटक प्रशिक्षण क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन हुनुलाई पनि यो वर्षको उपलब्धिका रूपमा गणना गर्न सकिने हाम्रो ठम्याइ छ। खेल मात्रै यस्तो विधा हो जहाँ उपलब्धि, जित र हारले हामीले गरेको प्रयासको लेखाजोखा राख्छ। एक्लै खेलुन् वा समूहमा, जित्दा राष्ट्र र हार्दा पनि राष्ट्र नै हार्छ। जित्ने सपना नदेख्नेहरूलाई त्यो भोग्ने अधिकार पनि हुन्न। परिषद 59औं वार्षिक उत्सवमा त्यही बाटो पहिल्याउन चाहन्छ, सबै खेलकर्मी, खेलाडी, खेल सङ्घ र खेलप्रेमी अनि शुभेच्छुकहरूको साथमा।